एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी एन्ट्रान्सको साइन्स क्वेसन सल्भ गर्न गइरहेको छौँ। ध्यान दिऊ, साइन्स मतलब फिजिक्स, केमिस्ट्री, बायोलोजी सबै यहाँ छ। मजाले हेर, ठिक छ। र यो भिडियो कसको लागि हुँदैछ भने जो स्टुडेन्ट्सले भर्खर क्लास 10 क्लियर गरेका छौ अनि क्लास 11 को लागि प्रिपरेसन गर्दैछौ त्यो लेभलको स्टुडेन्ट्सको लागि यो भिडियो स्पेशली बनाइरहेको हो म। ठिक छ है। अब आज हामी यहाँ लगभग 31 वटा क्वेसन सल्भ गर्न गइरहेको छौँ र यो क्वेसन मात्रै पनि मैले अगाडि भिडियो बनाएर हालेको थिएँ र। अब त्यसको लिंक तल तिमीले कमेन्टमा पनि पाउँछौ र डिस्क्रिप्सनमा पनि पाउँछौ र तिमीले त्यो चेक गर फर्स्टमा, अनि त्यसको क्वेसन आन्सर गर्न ट्राई गर। ठिक छ, त्यो भिडियोबाट हेर। अनि फेरि त्यो भिडियोको कमेन्टमा तिम्रो एन्सर पनि छ, मजाले हेर। एन्सर के हेर, त्यो हेरेर ट्राई गर अझै। अनि त्यसबाट पनि गाह्रो भयो भने बल्ल यहाँ गर्नु हेर। यहाँ म के गर्छु भने पुरै ब्रेन स्टर्मिङ हेर, पुरै एनालाइसिस हेर कि एउटा क्वेसनको हरेक अप्सन हेरेर हामी डिपमा गएर बराबरको सबै कन्सेप्ट नै लाइफ लङ तरिकाले पढिदिन्छौँ हेर। ठिक छ है, हामी त्यो गरेर ल्याएर छौँ। ठिक छ, अब केही टाइम कोअपरेट गर, फाइदै हुन्छ है। ल, हाम्रो क्वेसन 61 देखि सुरु छ है, ध्यान दिनुपर्छ हेर। अब फर्स्ट क्वेसन 61 नम्बर छ। उसले यस्तो भन्छ यहाँ हेर त ल, युनिट अफ लुमिनस इन्टेन्सिटी इज भन्दियो हेर। सामान्य छ अरे है। यसमा के हुन्छ भन्दियो त ल, सिम्पल कुरा हो। यसको हुन्छ तिम्रो क्यान्डेला हेर। के हुन्छ भन्दियो? क्यान्डेला हेर। यो भन्दा अगाडिको भिडियोमा यहाँ वाल्ट लेखेको थियो के हेर, अनि स्पेलिङ गल्ती भयो, यसलाई वाट बनाऊ भनेको थिएँ र मैले के भने हैन, ए एन्सर भने हैन र एन्सर डी हो। मैले त्यो भिडियोमा जस्ट स्पेलिङ सच्याऊ भनेको थिएँ र। अब यसरी तिम्रो क्वेसन पढेर हुन्न र। हामी यो पनि हेर्छौँ बाँकी के छ र। ल ध्यान दिऊ त ल। फर इक्जाम्पल वाट हेर ल, यहाँ हेर्दिउ अब 61 नम्बर हेर्दिउ ल। अब एमा हेर वाट हेर। वाट के हुन्छ न, पावरको हेर। यो के युनिट हुन्छ भने पावरको हेर। ठिक छ है, मजाले ठिक छ। बीमा आउ त ल, जुल हेर ल। जुल के हुन्छ भन्दियो? वर्क डन हेर। वर्क डन पनि हुन्छ, इनर्जीको नि हुन्छ हेर है। मजाले थाहा छ हेर हामीलाई। त्यस्तै सीमा आउ ल, लुमेन हेर। लुमेन के को युनिट हुन्छ त ल, यसलाई भन्छौँ हामी फ्लक्स भन्छौँ हेर। ठिक छ है, लुमिनस फ्लक्स भन्छौँ हेर। ध्यान दिऊ, लुमिनस फ्लक्स हेर। अब यो कहाँ हो, केबाट आयो, कसरी आयो, मिनिङ के हो, यो हामी डिटेल त अब फोटोमेट्री भन्ने टपिकमा बिस्तारै पढौँला हेर। अहिले यो कुरा आयो कि यो कसको युनिट हो र, बुझिन्छ? यो तिम्रो युनिट हो, यो तिम्रो क्वान्टिटी हो र, बुझिन्छ? अब यी मध्येमा हाम्रो एउटा मात्रै फन्डामेन्टल युनिट छ र। ध्यान दिऊ, यो बाँकी के हो, डिराइभ्ड हो र। याद छ है, हाम्रो 7 वटा फन्डामेन्टल क्वान्टिटीमा क्यान्डेला पर्छ हेर। यो 3टा पर्दैन हेर, यो पनि बुझिन्छ र। यहाँबाट एउटै क्वेसनबाट कति डिटेलिङ ल्याउन सक्छौ त्यति ल्याउने हेर। ठिक छ, यसरी हामीले हरेक अप्सनको एनालाइसिस गर्दै पढ्नुपर्छ। एन्सर मात्र याद गर्ने बानी छोड्दिउँ हेर, एनालाइसिस गरौँ हेर। ठिक छ है, यो क्वेसन साह्रै सिम्पल थियो हेर, बुझिन्छ? अझै हामीले फर्दर टाइम पायो भने के गर्नु मिल्छ भने यो हरेकको डाइमेन्सन निकालेर चेक गर्नु हेर, अझै मजा आउँछ हेर। ठिक छ, यहाँसम्म साह्रै क्लियर छ है। ल थोरै मेर्दी हाम्रो बेलामा अब हामी जान्छौँ क्वेसन नम्बर 62 मा हेर। अब 62 मा क्वेसन के छ हेर्दिउ त ल, व्हिच अफ द फलोइङ इज वेक्टर क्वान्टिटी अथवा व्हिच इज वेक्टर भन्छ हेर। ध्यान दिउ ल, यहाँ के छ भने टेम्परेचर हुँदैन वेक्टर, प्रेसर हुँदैन, करेन्ट भन्छु एकछिन रुक। अब वेट छ हेर, वेट भनेको के हुन्छ, फोर्स हेर। अब वेटको डाइरेक्सन के हुन्छ भन्दिउ त ल, ध्यान दिउ कि यसको एन्सर हुन्छ वेट हेर। वेट भने के हुन्छ, यसको अर्को नाम पनि छ हेर, यसलाई भन्छ तिमी ग्राभिटी हेर। अथवा तिमी यसलाई यो पनि भन्न मिल्छ यहाँ, फोर्स अफ ग्राभिटी हेर। यो सबै वेट हो हेर। वेटको फर्मुला के हुन्छ भने mg हेर। g इज वेक्टर क्वान्टिटी, एक्सेलरेसन ड्यू टु ग्राभिटी हो नि त, वेक्टर क्वान्टिटी। अनि वेटको डाइरेक्सन के हुन्छ त ल, सेन्टर अफ प्लानेट हेर। सेन्टर अफ प्लानेट अथवा हेभेनली बडी भन न ल, हेभेनली बडी हेर। सेन्टरतिर एट्र्याक्टेड हुन्छ हेर, बुझिन्छ है? भनेपछि अब वेटको डाइरेक्सन के हुन्छ, सेन्टरतिर हेर। अब म्याग्निट्युड पनि छ, डाइरेक्सन पनि छ। अब यो भेक्टर भयो त, सोच त ल, म्याग्निट्युड पनि छ, डाइरेक्सन पनि छ भन्ने भेक्टर हुन्छ? डिपेन्ड गर्छ हेर। ध्यान देऊ कि म्याग्निट्युड र डाइरेक्सन हुँदैमा त्यो भेक्टर हुन्छ जरुरी छैन हेर। यहाँ लेखिदिन्छु म अब, यहाँ मजाले हेर है, खतरा पोइन्ट छ यहाँ अब कि नेसेसरी यो सी ले है, मैले कस्तो 4 भरे एकैछिन है। नेसेसरी कन्डिसन फर वेक्टर, यो के भन्छ भन्दा दुईटा छ रे यहाँ, म्याग्निट्युड र डाइरेक्सन हुनु पर्यो र। यो आवश्यक छ भनेर यसलाई भन्छौ तिमी के कन्डिसन आवश्यक छ, अनि अर्को हुन्छ सफिसिएन्ट कन्डिसन हेर।
सफिसिएन्ट कन्डिसन फर वेक्टर है। ल बुझिहाल्छौ, सफिसिएन्ट कन्डिसन हेर एसयुएफ है। ल सफिसिएन्ट है, स्पेलिङ ध्यान दिनु ल। सफिसिएन्ट कन्डिसन हेर बुझिन्छ। यसले भन्छ नेसेसरी कन्डिसन के हो, यसले भन्छ सफिसिएन्ट कन्डिसन के हो। यो कन्डिसन एउटै छ र कि भेक्टर ल, भेक्टर लज भन्छौ र। अब के भने सर भन्ला एकैछिन ध्यान दियो अब कि भेक्टर हुनको लागि म्याग्निट्युड र डाइरेक्सन के छ आवश्यक छ भनेर। तर यसले के भने हो यो भए पुग्छ र। मतलब कुनै क्वान्टिटीले ध्यान दियो त भेक्टर ल फलो गर्छ भने त्यति भए पर्याप्त भएर आउँथ्यो कि द्याट इज नाउ भेक्टर हेर। दिस इज सफिसिएन्ट क्राइटेरिया र कि यति मात्रै भए पुगिहाल्यो के। बुझ्यौ नि, म्याग्निट्युड डाइरेक्सनमा तिमीले धेरै यहाँ वास्ता गर्नु पर्दैन हेर, किन यो दुईटा नभइकन यो फलै हुन्न र। अब कुरा आउँछ कि म्याग्निट्युड र डाइरेक्सन हुँदा हुँदै पनि भेक्टर नहुन सक्छ। अफ कोर्स सक्छ र, हामीलाई चाहिए त यही हो, यही भएर त मैले बुझाएको हेर। ध्यान देऊ कि वेट किन भेक्टर हो न, यसमा म्याग्निट्युड छ डाइरेक्सन छ, यो मात्रै भन्न पाइएन। अब के भन्नु पर्यो, यसले तिम्रो भेक्टर ल पनि फलो गर्छ। भेक्टर ल मतलब के भन, ट्रायंगल ल पढाएको छौ नि अलिअलि अप्सनल म्याथमा, याद छ, पाम ल, पोलिगन ल, एडिसन सबट्र्याक्सन याद छ है, मजाले बुझेछ हो। यो ल पनि फलो गर्नु पर्यो र भेक्टर बन्नलाई। म्याग्निट्युड र डाइरेक्सन मात्रै भएर पुग्दैन हेर। म्याग्निट्युड एन्ड डाइरेक्सन आर नेसेसरी कन्डिसन नट सफिसिएन्ट हेर। आवश्यक हो, आवश्यक त छ, तर यसले मात्रै पुग्दैन भने क्या, पुग्ने भनेको यसले हो रे। बुझ्यौ नि, मजाले बुझ्यौ। अब कुरा आउँछ त्यसमा करेन्ट के हो त, ध्यान देऊ। करेन्टको के छ, म्याग्निट्युड पनि छ डाइरेक्सन पनि छ र। हामीले जुन कन्भेन्सनल करेन्ट भन्छौँ, यहाँ हाम्रो हेर्दा ल करेन्ट हेर्दा ल, जुन करेन्ट छ यसको के हुन्छ वहाँ, यसको म्याग्निट्युड पनि हुन्छ र। यो म्याग्निट्युड है, यसको म्याग्निट्युड पनि हुन्छ र डाइरेक्सन पनि हुन्छ र। डाइरेक्सन पनि दुइटै छ र, तर पनि यो के हुन्न, भेक्टर हुन्न हेर। यो त कलङ्क हो र, क्वान्टिटीको नाममा कलङ्क भने करेन्ट हो र। ध्यान दियो र, म्याग्निट्युड छ जस्तै 1 एम्पियर 2 एम्पियर 3 एम्पियर म्याग्निट्युड छ र। यो कन्भेन्सनल करेन्ट हो। डाइरेक्सन के हुन्छ भने प्लस टू माइनस हेर, पोजिटिभ टू नेगेटिभ टर्मिनल। याद गरौ वो पल कि क्लास 10 पढ्दाखेरि तिमीले जस्तै याद छ यसरी ब्याट्री स्याट्री बनाएर यसरी ल तिमीले यो जस्तो बल्ब जस्तो केही बनाएर तिमीले यहाँनिर देखाउँदैन थियो त ल, यसरी करेन्टको डाइरेक्सन हेर्ने हो भने यो भने के हो, करेन्टको डाइरेक्सन हो नि। भनेपछि करेन्टमा डाइरेक्सन पनि छ, म्याग्निट्युड पनि छ, तर पनि भेक्टर होइन। किन, करेन्ट डज नट फलो भेक्टर ल। अब कसरी फलो गरेन, कसरी फलो गरेन हो। अब यस्तो भन्न खोजेँ यहाँ त ल, थोरै बुझाऊ है, थोरै मेट्छु है म यो ल। जस्तै यहाँसम्म बुझ्यौ है, त्यसो भए हामी के भन्दै थियौँ त ल, कि करेन्टसँग म्याग्निट्युड छ डाइरेक्सन छ, भेक्टर होइन। अब किन होइन भन्दा ध्यान गरेर यहाँ हेर्दै त ल। फर इक्जाम्पल यहाँ हेर, जस्तै यो तिम्रो 5 न्युटन फोर्स हो र यो तिम्रो हो तिम्रो 10 न्युटन फोर्स हो र सपोज यसको एंगल 60 डिग्री छ। अब यसको हामीले रिजल्ट निकाल्न सक्छौँ र, रिजल्टेन्ट। सपोज तिमीले थोरै एंगल यताउति पार्दियौ र सपोज तिमीले पार्यो यस्तो लगाएर, सपोज एंगल चेन्ज गरेर यहाँ तिम्रो हो 75 डिग्री, यो तिम्रो 5 न्युटन छ र यो तिम्रो 10 न्युटन छ र। अब यो दुईटाको एडिसन सेम हुन्छ, हुँदैन हेर, हुँदैन हेर, एकदम फरक पर्छ र। किनभने भेक्टर हुने बित्तिकै डाइरेक्सन चेन्ज भन्दा एंगल चेन्ज गर्ने बित्तिकै म्याग्निट्युडमा फरक आइदिन्छ रिजल्टेन्टको र। त्यो ट्रायंगल लहरुमा अलिअलि पढेकै होला यो कुराहरुमा, ध्यान दियो त ल। फरक पर्छ र यसको रिजल्ट। यो 5 + 10 गर्नु र यो 5 + 10 गर्नु फरक हो र, बुझिन्छ नि। अनि सपोज दुईटै यस्तो भएको छ, अब यही 10 हो, यतैबाट 5 र 10 यसरी लाग्यो भए अब यो 15 हुन्थ्यो र, सेम डाइरेक्सन। अब यता 10 यता 5 लाग्यो भए अब के हुन्थ्यो भने यो 10 र 5 लागेको छ भने के हुन्छ, अब यो सबट्र्याक्सनमा जान्छ र, अपोजिट डाइरेक्सन। अब यसको रिजल्ट 5 हुन्थ्यो। अब यसको रिजल्ट कति कति आउँछ यो त हाम्रो छुट्टै टपिक हुन्छ र, फेरि हामी पछि भेक्टरमा छुट्टै हेरौँला है। म छुट्टै गरेर आउँछु डिस्कसको लागि, मजाले गराइदिन्छु र। तर कुरा यति बुझ कि यसरी तिम्रो 15 आइराछ, यसरी तिम्रो 5 आइराछ, यसरी तिम्रो अर्कै आउँछ, यो अर्कै आउँछ पुरै। यसबाट के बुझ्यौ कि एंगल चेन्ज गर्दै पछि भेक्टरको रिजल्ट फरक फरक आउँछ र। यसलाई भन्छौ भेक्टर ल फलो गरेको। तर अब यही ठाउँमा तिमीले यहाँ हेर्दा ल, फर एक्जाम्पल तिमी यहाँ पठाऊ तिम्रो 3 एम्पियर पठाऊ तिमी करेन्ट यो तारमा, अनि यसमा पठाऊ सपोज ल, यसमा पठाऊ तिमी अब 5 एम्पियर पठाऊ ल, ठीक छ। अब यो के हुन्छ यहाँ मजाले 8 हेर, सपोज एंगल चेन्ज गर, फेरि पनि त्यही गर 3 एम्पियर, ठीक छ। यहाँ पनि गर 5 एम्पियर, फेरि के हुन्छ, फेरि 8, फेरि 8, बुझिन्छ नि। यस्तो खालको हुन्छ रे यो, मतलब फरक परिरहेको छैन हेर।
यो तारहरुको डाइरेक्सन चेन्ज गर्दैमा करेन्टलाई केही फरक पर्दैन, चेन्जै हुन्न र रिजल्ट। बुझिन्छ है? हो, यसको मतलब करेन्टले अब भेक्टरलाई फलो गरेन। यो तिम्रो एक्सपेरिमेन्टल अब्जर्भेसन हो के र। अब यसबाट के बुझिन्छ भन कि करेन्टसँग म्याग्निट्युड पनि छ, डाइरेक्सन पनि छ, तर यो भेक्टर होइन र। ध्यान दियो र, यो खतरा पोइन्ट छ यहाँनिर, सोधेको छ अरे यो। त्यही भएर बुझिन्छ नि, तेरो करेन्टमा नझुक्यौ, डाइरेक्सन छ, म्याग्निट्युड छ, तर भेक्टर होइन हेर। अनि वेट किन भेक्टर हो रे? डाइरेक्सन छ, म्याग्निट्युड छ, वेट भने फोर्स हो, एन्ड फोर्स फलोज भेक्टर लज हेर। तेरो भेक्टर माने भेक्टर ल फलो गर्नु पर्यो, त्यो हेरिन्छ हेर। त्यो बाल्यकालको डेफिनेसन थोरै एडिट गर। अब मैले पढाएको नोट राम्ररी हेर्छौ भने क्लास 9 मा तिमीले याद गरेर होला त्यहाँ कि मैले लेखेको छु द क्वान्टिटी दैट हैज बोथ म्याग्निट्युड, डाइरेक्सन एन्ड फलोज भेक्टर ल हेर। त्यो भन्नै पर्छ हेर। बुझ्यौ है? सफिसिएन्ट कन्डिसन, नेसेसरी कन्डिसन, बुझ्यौ नि मजाले? भेरी गुड हेर। ठिक छ यहाँसम्म? साह्रै क्लियर छ है? मजाले बुझ्यौ नि सबै? अब यसको आन्सर त्यसमा के हुनेछ भन्दा हाम्रो यहाँ हुन्थ्यो तिम्रो वेट हुन्थ्यो र। यहाँसम्म ठिक छ? ल अब थोरै मेटौँ अनि हामी अर्कोमा जान्छौँ र। ठिक छ है? ल क्लियर गरौँ यहाँसम्म? केही समस्या भयो मलाई कमेन्ट गर्नु हेर। ठिक छ? अनि यो निलो पनि बेलामा पढ्यो है? ल अब हामी जाउँ क्वेसन नम्बर 63 मा हेर। अब क्वेसन नम्बर 63 यसले के भन्छ हेर्दै त ल कि साउन्ड वेव इज प्रोड्युस्ड एट फ्रिक्वेन्सी दियो 50 हर्ज। यहाँ हेर्दा ल फ्रिक्वेन्सी के दियो भन्दा ल 50 हर्ज दियो हेर। यहाँसम्म ठिक छ? भेरी भेरी ठिक हेर है। अनि भेलोसिटी हेर त्यहाँ है। ल भेलोसिटी दियो कति दियो भन्दा ल 333 हेर, 333 मिटर पर सेकेन्ड दियो। अब उसले भने वेभलेन्थ निकाल। साह्रै सामान्य छ र। वेभलेन्थलाई हामीले ल्याम्डाले डिनोट गर्छौँ हेर। जस्तै यहाँ हेर वेभलेन्थ, यसलाई ल्याम्डा लिन्छ है। यो ग्रीक सिम्बल जस्तो हुन्छ र यो। ठिक छ? यो ल्याम्डा हुन्छ हेर। ठिक छ? यस्तो ल्याम्डा जस्तो हुन्छ र यो सिम्बल हो र। ठिक छ? अब यो वाट भन्यो हेर। अब हामीलाई फर्मुला थाहा छ हेर। के हुन्छ त ल कि v = f ल्याम्डा हुन्छ हेर। बुझिन्छ? अब हाम्रो v के छ भन्दै त ल 333। अब f हाम्रो के छ भने 50 अनि यो हाम्रो के भयो ल्याम्डा भयो हेर। बुझिन्छ यहाँसम्म? मजाले बुझिन्छ। अब ल सर हातले के गर्ने हो यस्तो? यसरी टेक्निक सुन हेर। तिमीले गर्नु के 50 ले डिवाइड गर्न गाह्रो हो। अब के हेर 100 ले गर त्यसो भए। म यहाँ 2 ले मल्टिप्लाई गर्छु। बुझ्यौ? अब यो त्यसो भए के हुन्छ 100 * ल्याम्डा भनेर यता पनि 2 ले यता पनि 2 ले। बुझिनौ र? साह्रै सामान्य हेर। मल्टिप्लाइङ बाइ 2 अन बोथ साइड्स। यो गर्ने बित्तिकै के आयो भने त्यसो भए यो त 666 बाइ 100 भएन र। यो आ तिम्रो के हो ल्याम्डा आयो मजाले। यो त सिम्पल आयो दिए आन्सर हेर्दा मजाले सिद्धिसक्यो 6.66 हेर। साह्रै सिम्पल। बुझिन्छ? ध्यान दिऊ है। फेरि तिमीले सर यो क्याल्कुलेटर छैन गर्न आएन भन्दा आउने फेरि मल्टिप्लाइङ बाइ 2 अन बोथ साइड्स हेर। केही पनि छैन। ठिक छ? क्याल्कुलेटर आवश्यक पर्दैन हेर। ठिक छ है? साह्रै सामान्य आन्सर 6.66 मिटर हेर। बुझिन्छ है? हर्जमा छ, मिटर पर सेकेन्डमा छ हेर। युनिटमा ध्यान दिनुपर्छ है। हिसाब हामीले नर्मली एसआई मा गर्छौँ हेर। बुझिन्छ? कन्डिसन हेरेर कहिलेकाहीँ सिजिएस मा पनि गरिन्छ, तर नर्मली हामी यहाँ चाहिँ एसआई गरेर आछौँ र। यहाँ सब क्लियर छ है? केही समस्या कमेन्ट, मन परे पनि कमेन्ट हेर। ठिक छ? ल थोरै मेटौँ है। अब थोरै मेट्दिउँ हेर। ल अब हामी जाउँ क्वेसन नम्बर 64 मा हेर। अब 64 ले के भन्छ हेर्दै त ल स्पार्कलिङ अफ डायमन्ड इज ड्यू टु कि डायमन्ड किन चम्क्यो रे भन्छ उसले। अप्सन हेर्दै ल इन्टरफेरेन्स, डिस्पर्सन, रिफ्र्याक्सन, टीआईआर। फेरि स्पेलिङ त्यहाँ हटेन। टीआईआर भने के हुन टोटल इन्टरनल रिफ्लेक्सन हेर। भनेपछि यसको आन्सर के हुन्छ भने टीआईआर हेर। के हुन्छ त ल टोटल इन्टरनल रिफ्लेक्सन। यो तिमीले क्लास 9 मा पढाएको छौ, थोरै रिभिजन गरिदेऊ र। ठिक छ? मजाले याद छ यो कि इन्सिडेन्स वाला एंगल जुन छ याद आयो। यो तिम्रो क्रिटिकल एंगल भन्दा ठुलो भएमा आफ्नैमा फर्किन्छ र त्यो। यसलाई भन्छौ तिमी टोटल इन्टरनल रिफ्लेक्सन हेर। अब यसमा थोरै पढ्नु पर्ने कुरा यहाँ ध्यान दिऊ त ल इन्टरफेरेन्सको मिनिङ के हो यहाँ है। ठिक छ? इन्टरफेरेन्स तिम्रो यस्तो सुन। अब डिटेलमा त तिम्रो सिधै 12 मा छ र, तर यति बुझ्दिउ कि ध्यान दिऊ र कि लाइट जोड्दा फेरि डार्क हुन सक्छ। यसको आन्सर के लेखिन्छ र हुन सक्छ र। ठिक छ है? अब इन्टरफेरेन्सको एक्जाम्पल ठ्याक्कै के हुन्छ भने जस्तै तिम्रो यो जुन सोपको बबल छ, साबुनको फिज छ नि, यसमा कहिलेकाहीँ तिमीले कलरफुल देख्छौ र। याद आयो अलिअलि? भिरगाएर रङ देखिन्छ र कहिलेकाहीँ साबुनको फिज मिलाएर एंगल बनाएर हेर्यो भने नि कहिलेकाहीँ त्यो टल्किन्छ र। रोडहरुमा तिम्रो कहिलेकाहीँ पेट्रोल डिजेल तेलहरु पोखिरहेछ भने त्यो पनि परबाट क्या टल्किरहेको हुन्छ र। त्यो सब के हुन्छ भने इन्टरफेरेन्स र। बुझ्यौ नि मजाले? भनेपछि यसलाई तिमीले त्यसको रिजल्ट लेख्न सक्छौ क्या। जस्तै यहाँ साइनिङ अफ के हुन्छ सोप बबल्स र सोप बबल्स। ठिक छ? अनि अर्को के भन्दिउ त ल स्पिल्ड ओइल्स र
यो केले गर्दा हुन्छ भने इन्टरफेरेन्स र अब कसरी भयो किन भयो यो सब कुरा हामी 12 मा है डाइरेक्ट यो त 11 मा छैन र अब म कसरी बुझाउँ अहिले एकैछिनमा आएर ठीक छ अब डिस्पर्सन ध्यान देऊ अब डिस्पर्सनले गर्दा के हुन्छ मतलब रेनबोहरू डिस्पर्सनले गर्दा भइरहेछ र प्रिजमबाट धेरै कलर डिस्पर्सनले गर्दा देखिरहेको हुन्छ र बुझिन्छ है मजाले बुझिन्छ अनि रेनबोमा तिम्रो डिस्पर्सन प्लस टीआईआर हो र ठीक छ यो पनि लेख्दै हाल्नु ल त यहाँ रेनबो जुन छ इन्द्रणी भन्छौ नि यो दुईटा कारण हुन्छ यसको डिस्पर्सन अनि प्लस टीआईआर पनि हुनुपर्छ र यहाँ यो दुईटा तिम्रो हुन्छ रेनबो र बुझिन्छ है मजाले बुझिन्छ अनि अर्को के छ हाम्रो रिफ्र्याक्सन रिफ्र्याक्सन त मजाले पढेछौ र बेन्डिङ हुनु हो र ठीक छ है अनि टीआईआर त यहाँ हेरिहाल्यौ र अब अर्को पनि कुरा यहाँ हेर्दै कि डायमन्डको क्रिटिकल एंगल हेर त ल ध्यान देऊ त ल डायमन्ड यसको क्रिटिकल एंगल कति हुन्छ होला याद छ हुन्छ तिम्रो 24 डिग्री र बुझिन्छ मजाले बुझिन्छ र ठीक छ है यो धेरै कम भयो नि है क्रिटिकल एंगल जति कम हो त्यति टीआईआर बढी हुन्छ नि त ठीक छ मजाले थाहा छ अब हामी अर्को कुरा हेर्दै यहाँ यसको रिफ्र्याक्टिभ इन्डेक्स र जुन म्यू भन्छौ तिमी यसको यो कति हुन्छ त ल याद गर्न साह्रै सिम्पल छ र यहाँ गर्दा तिमी 2.4 र यही ठ्याकै त हो नि डिग्री हटाऊ यो पोइन्ट यहाँ राखेर यो डट तिमी यहाँ हाल्दियौ 24 डिग्री 2.4 ठ्याकै यहाँसम्म क्लियर छौ एकदमै क्लियर छ र ठीक छ यहाँसम्म है साह्रै सिम्पल अनि अर्को कुरा पनि यहाँ हेर ल सपोज तिम्रो स्पिड अफ लाइट इन डायमन्ड कति हुन्छ त ल कति हुन्छ भन्देऊ ल यो तिम्रो हुन्छ लगभग 1.25 into 10 को पावर 8 मिटर पर सेकेन्ड र यति हुन्छ अरे यो ठीक छ तिमीले रिफ्र्याक्टिभ इन्डेक्स एब्सोल्युट वाला युज गरेर निकाल्न सक्छौ र मजाले कि डायमन्ड अफ द लाइट स्लो हिन्छ र बुझिहालिन्छ अब भ्याक्युममा कति हुन्छ त ल भ्याक्युममा त सी हो र मजाले यो कति हुन्छ भने 3 into 10 को पावर 8 मिटर पर सेकेन्ड अथवा 3 लाख किलोमिटर भन्छौ र यसलाई तिमीले एक्ज्याक्ट लेख्दा चाहिँ के हुन्छ भने नि तिम्रो 299792458 र यति तिम्रो मिटर पर सेकेन्ड आउने हो के यो तिम्रो स्पिड अफ लाइट एक्ज्याक्ट र भ्याक्युममा यो तिम्रो राउन्ड अफ र बुझिन्छ तर डायमन्डमा घटेर यो यति हुन्छ रे बुझिन्छ नि यो सब तिम्रो यो क्वेशनमा तिमीले यति धेरै इन्फर्मेसन तान्न सक्छौ र बुझिन्छ है यसरी हामीले मल्टिपल चोइस क्वेशनलाई एप्रोच गर्नुपर्छ र खरर टिक्लाएर मिनिङ हुन्न एउटा क्वेशन मजाले हेर्दा फेरि के हुनु पर्यो 4 5 र अरु क्वेशन पनि याद आउनु पर्यो र ठीक छ नि त्यो मजाले बुझेर तिम्रो दिनभरिमा 100 वटा 200 वटा मात्रै क्वेशन गर्छौ भने पनि इट इज फार बेटर देन डुइङ थाउजन्ड्स क्वेशन अ डे विदाउट एनी कन्सेप्ट त्यो गर्नु हुन्न र कहिले पनि ठीक छ है ल अब हामी यो मेटाउँ अनि जाउँ अर्कोमा ठीक छ ल थोरै सरसफाइ अभियानमा लाग्छु है म ल बुझियो कमेन्ट बुझिएन पनि कमेन्ट गर कमेन्ट फ्री छ है ल थोरै मेटाउँ अब हामी जाउँ अर्को क्वेशनमा आएर क्वेशन नम्बर 65 र अब यसले के भन्छ हेर्दा यहाँ अ सब्स्टेन्स appears completely black this means पुरै कालो देखियो कुनै सब्स्टेन्स भने यसको मिनिङ के हो भन्छ ठीक छ एकैछिन है डस्टर खसालेर मैले हेत्तरी ल अब यहाँ ध्यान दिएर कलर कसरी हुन्छ ध्यान दिनु फर्स्टमा यहाँ है कि जुन मैले यो ज्याकेट लगाइराछु यो म रातो देख्छु र तिमीले पनि पक्कै रातो देख्छौ भनेपछि रेडलाई किन रेड देखिन्छ यो त कस्तो क्वेशन भयो काशी हैन यसलाई किन रातो देखिन्छ यस्तो हुन्छ यहाँ सुन जस्तै यहाँ कलर यस्तो हुन्छ रे कलर अफ बडी यो कसरी आउँछ त यो तिम्रो के भन्छ भने रिफ्लेक्टेड हुन्छ रिफ्लेक्टेड कलर हो यसको मिनिङ यो हो सुन जस्तै यहाँ हेर्नु है कि उता लाइट छ त्यो लाइटबाट तिम्रो व्हाइट लाइट आइराछ ठीक छ अनि यो ज्याकेटमा पर्यो हेर बुझ्छौ यहाँबाट त्यहाँ तिम्रो व्हाइट लाइट आयो हो ठीक छ अनि त्यो ज्याकेटमा पर्यो हेर अब यसले गर्छ के भने मेरो ज्याकेटले अब जुन भिबगायर छ नि सातवटा कलर त्यो 7 कलरबाट रेड बाहेक जम्मै आफूले एब्जर्भ गर्छ र यसले रेड मात्र रिफ्लेक्ट गर्छ र अब तिमीले यसलाई रेड देख्छौ र बुझ्यौ नि जुन कलर अब्जेक्टले रिफ्लेक्ट गर्छ तिमीले त्यो मात्र देख्छौ र त्यसलाई अब बुझिन्छ है कि जुन अब्जेक्टले ध्यान देऊ त ल जुन कलर रिफ्लेक्ट गर्छ तिमी त्यसलाई त्यही देख्छौ र बुझिन्छ यहाँसम्म क्लियर छ फर एक्जाम्पल अब यो किन ग्रीन छ भने यसले ग्रीनलाई रिफ्लेक्सन गरिरहेछ बाँकी जम्मै एब्जर्प्सन गरिरहेछ र बुझ्छौ नि मजाले अब कुरा आउँछ कि कम्प्लिटली ब्ल्याक भने के हो त्यसो भए कि जम्मै एब्जर्भ गर्यो केही पनि रिफ्लेक्सन गरिरहेछ छैन अथवा मिनिमम रिफ्लेक्सन गरिरहेछ भने अब त्यो के हुन्छ भने ब्ल्याक हुन्छ र मतलब एब्जर्प्सन धेरै भयो रिफ्लेक्सन सारै नै कम भयो अथवा हुँदै भएन र अब के हुन्छ ब्ल्याक हुन्छ र बुझ्छौ नि त्यसो ब्ल्याकमा के हुन्छ त ब्ल्याकको मिनिङ के हो भने यो भने के हुन्छ नियरली कम्प्लिट एब्जर्प्सन र एब्जर्प्सन बुझ्छौ है यो भन्ने बुझिन्छ र अब त्यसो व्हाइट के होला व्हाइट कसरी आउँछ भने लगभग के हुन्छ त रिफ्लेक्सन र प्रपर रिफ्लेक्सन र कि म्याक्सिमम रिफ्लेक्सन गर्दियो र
लगभग कुनै पनि एब्जर्भ गरेन, बुझिन्छ। अब त्यो कस्तो हुन्छ भने व्हाइट खालको देखिन्छ। यसमा के हुन्छ, नियरली कम्प्लिट रिफ्लेक्सन भइरहेछ, बुझ्छौ कि यसले तिम्रो धेरै एब्जर्भै गरेन। अब 100% त केही पनि ट्रु हुन्न र अलिअलि त जहाँ पनि जे पनि हुन्छ, ठिक छ। तर लगभग धेरै एब्जर्भ गर्यो भने के हुन्छ भने ब्ल्याक भइदिन्छ र, अनि लगभग सबैले रिफ्लेक्ट गर्यो भने त के हुन्छ अब व्हाइट हुन्छ र, बुझ्छौ नि। अनि यस्तो रेड ब्लू कति बेला हुन्छ ल, यो फेरि ट्राई गरौँ। यो किन ब्लू भएको रे, जुन व्हाइट लाइट आयो यसले जम्मै खायो, ब्लू मात्रै पठायो। अब तिमीले ब्लू देख्यौ यसलाई, अब बुझ्छौ नि। हो यसरी तिम्रो कलर देखिन्छ र, बुझ्छौ नि। त्यहाँसम्म क्लियर छ। अब एन्सर ट्राई गर त ल, अब बुझ्छौ मजाले। अब किन कम्प्लिटली ब्ल्याक छ त ल, बिकज एब्जर्प्सन इज टेकिङ प्लेस र। यसको मेन एन्सर के हुन्छ भने सी हुन्छ र। ए माथिको नि भनिदिनु है, माथिको डी थियो है, अहिले भने त थिएँ, टिक पनि लगाइदियो र। त्यहाँ तिम्रो टिआर भएको थियो। अब यहाँ के हुन्छ भने एब्जर्प्सन इज टेकिङ प्लेस, बुझ्छौ नि, किन बढी त यही भइरहेछ र, बुझिन्छ। अब अरू पनि अप्सन छ यहाँ, रिफ्र्याक्सन इज टेकिङ प्लेस, ट्रान्समिसन इज टेकिङ प्लेस, अब रिफ्लेक्सन इज टेकिङ प्लेस। अब आफै भन, एब्जर्प्सन धेरै भयो के हुन्छ अरे ब्ल्याक हुने र, रिफ्लेक्सन धेरै भयो के हुन्थ्यो व्हाइट हुन्थ्यो र, अब ट्रान्समिसन बढी भयो के हुन्थ्यो ट्रान्सपेरेन्ट र। जस्तै मेरो चस्मा आएर यसले ट्रान्समिट गरिरहेछ र, यताबाट घुस्यो यता निक्लियो र, हो दिस इज कल्ड ट्रान्समिसन र। रिफ्लेक्सन कम गर्यो, एब्जर्प्सन पनि कम गर्यो ट्रान्समिसन। अब यस्तो भने के हुन्छ भने ट्रान्सपेरेन्ट देखिन्छ र, बुझ्यौ नि। त्यो तिमी मजाले पढिराख कि कति बेला ब्ल्याक हुन्छ, कति बेला व्हाइट हुन्छ, कति बेला ट्रान्सपेरेन्ट हुन्छ। यो ब्लू ग्रीन रेड फिली लिएर केही पनि छैन, तर कन्सेप्ट क्र्याक गरौँ है। यसको एन्सर त्यसमा के हुन्छ भने एब्जर्प्सन, बुझिन्छ। व्हाइट भए के हुन्थ्यो रिफ्लेक्सन हुन्थ्यो र, ट्रान्सपेरेन्ट भए के हुन्थ्यो ट्रान्समिसन हुन्थ्यो र, बुझिन्छ। भेरी सिम्पल र, ठिक छ नि। यहाँबाट लाइफ लङ कन्सेप्ट भनेको यही हो र, ठिक छ है। ल अब यो मेट्दा हुन्छ, मैले हुन त लेख्ने केही लेखाएको छैन त्यस्तो है। ल त्यो नि मेट्दिहालौँ है त। अब हामी जाउँ क्वेसन नम्बर 67 मा आएर। अब 67 ले के भन्छ हेर्देऊ त ल, मेल्टिङ पोइन्ट अफ आइस इज, त्यो जाबो के छ र, म यहाँ लेख्छु यहाँ है। जस्तै यहाँ मेल्टिङ पोइन्ट अफ आइस, बुझिन्छ। अब यो के हुन्छ भन्दा त ल, फर्स्टमा जाउँ ल, ए बी सी डी जम्मै हान्दिउँला नि, के छ ई पनि हान्दिउँला अझै हैन। ल अब सेल्सियसमा, त्यसपछि यो भनेको सेन्टिग्रेड हो है, फेरि बुझिराख, फरेनहाइटमा, बुझ मजाले। त्यसपछि के हुन्छ केल्भिनमा, सरी बाँकी दुईटा के हो भन्दा होला, अरू पनि छ र्युमरमा, अर्को र्याङ्किन पनि हुन्छ, र्याङ्किनमा धेरै हुन्छ है। यो सब लेखिदिउँला मजाले। अनि एमपी लेखेपछि यहाँ बीपी अफ वाटर पनि हान्दिउँला र, यो बीपी अफ वाटर भन्छौ नि हैन, बोइलिङ पोइन्ट अफ वाटर र। यो तिम्रो के हुन्छ अप्पर फिक्स पोइन्ट, यसलाई भन्छ तिमी युएफपी र अप्पर फिक्स पोइन्ट, ठिक छ। यसलाई भन्छ तिमी एलएफपी र लोअर फिक्स पोइन्ट, मेल्टिङ वाला मजाले, बुझिन्छ। अब ध्यान देऊ ल, सेल्सियसमा कति हुन्छ भने 0 डिग्री सेल्सियस मजाले हेर। फरेनहाइटमा कति हुन्छ भने 32 डिग्री फरेनहाइट र, यो पनि फिलिली। अब केल्भिनमा के हुन्छ भने याद छ 273 केल्भिन। ध्यान दिने, यसले कहिले पनि डिग्री लिँदैन, 100 मा डिग्री छ र यहाँ, नट इन केल्भिन, नट इन केल्भिन र, ठिक छ। ल र्युमरमा हेर्दिउँ ल। अब र्युमर भने के हुन्छ भने यो 0 डिग्री नै हुन्छ यसको पनि, ठिक छ। ल र्युमर कहीँ आरी लेखा हुन्छ, कहीँ आर मात्रै पनि लेखा हुन्छ, डिपेन्ड गर्छ है। अब र्याङ्किन हेर, अब र्याङ्किनमा के हुन्छ मतलब यस्तो हुन्छ रे कि तिम्रो 492 लगभग हुन्छ यसको, ठिक छ। कहीँ तिम्रो आरएन लेख्छन्, कहीँ आरए लेख्छन् है यसलाई, कहीँ आरएन लेखा पनि देखाएको छ, मैले बुकमै देखाएको छ र आरए लेखा पनि देखाएको छ, ठिक छ। अब मैले यहाँ आरए लेखिदिएँ हेर, ठिक छ। अनि यसको आरई पनि लेखाइदिएको छु मैले, आर मात्रै पनि देखाएको छु। अब यसमा तिम्रो डाउट रहेछ, बरु स्पेलिङ लेखिदिने अरे, र्याङ्किन र र्युमर लेखिदियो अरे, ठिक छ। यो त्यति साह्रो युज हुँदैन नि त, ठिक छ। 11 मा देखाएको छु है मैले मजाले, 11 मा त कति हेर, ठिक छ। मजाले बुझ्छु र, क्लियर छ। अब जाऊ तिमी बीपी मा आएर। अब बीपी यसको के हुन्छ भने 100 हुन्छ र, ठिक छ। यसको के हुन्छ भन्दा याद छ हामीलाई 212 डिग्री फरेनहाइट है। अब यो कति हुन्छ भने 373 के मात्रै हेर, नट डिग्री, नट डिग्री, ठिक छ। अब यहाँ के हुन्छ भन्दा 80 मात्रै हुन्छ र, 80 र्युमर हेर, ठिक छ। अब यसको के हुन्छ मतलब यसको तिम्रो लगभग आउँछ 672 हेर, 672 डिग्री र्याङ्किन हेर, बुझ्छौ है। यो तिम्रो टेम्परेचर स्केल हो र, ठिक छ। यो नर्मल तिमीले हेर्यौ भने अगाडिको कुनै भिडियोमा मैले क्लास 11 को फिजिक्सको न्युमेरिकल गर्दाखेरि पनि यसको मजाले टेबल बनाएको थिएँ, बुझिन्छ। अब यति भएपछि त कतिवटा क्वेसन चाहियो भने तिमीलाई हर एन्सर दिउँला र, दाना दनेर हैन त। ल अब भन त ल, यसमा चाहिँ क्वेसन के थियो रे, मेल्टिङ पोइन्ट अफ आइस। अब थाहा भइहाल्यो के थाहा, केही छैन र, अब छिछि एन्सर के हो त्यसो भन्दा ल, सिधै यो भयो अरे, हेर्नु पर्यो त। अब बुझ्यौ नि, यसरी पढ्ने हो क्या रे, बरु क्वेसन कम गर्ने र, तर जम्मै पढ्दिने हेर। यसरी क्वेसन सल्भ गर्ने कि एउटा क्वेसन तान्दाखेरि यसको बुढी बच्चा सबै आउँछ र, आफू मात्रै हैन खानदान पुरै पढ्दिने एकैचोटि हेर, झ्याप्पै परिवारै पढ्दिने हेर है। ल यहाँसम्म बुझिन्छ नि, यस्तो हुन्छ तिमी एनालाइसिस गरे हेर, एनालाइसिस गर्ने हेर, खोतल्ने हेर,
एउटा मात्र एन्सर टिक लाउने दङ्ग पर्ने होइन र, अरू पनि पढ्ने, यसरी पढ्ने। ठिक छ, यो मेट्दा हुन्छ मजाले। अब सायद मैले पुरै सरसफाइ गर्नु पर्ने छ र। ठिक छ, यहाँसम्म ल। समस्याको कमेन्ट गरिदेऊ है, मन परे पनि कमेन्ट गर, बेला बेलामा निलो पनि हेर्देऊ र। ठिक छ है, ल थोरै सरसफाइ अभियान है त ल। अब हामी जाउँ क्वेसन नम्बर 66 मा आएर। तर एकैछिन है, फेरि तिमीले यो भन्नु हो र कि सर अघि भर्खर 67 गरे होइन र, यहाँ ध्यान देऊ र कि यहाँ मसँग कम स्पेस थियो अनि अघि मैले त्यही भएर 67 हाल्दै थिएँ, छोटो क्वेसन भएर। अब 66 अलि लामो क्वेसन छ र, म स्पेसको कारणले यस्तो भएको छ है। मैले अघि भर्खर यहाँ 67 गराएको थिएँ योभन्दा अगाडि, अब यहाँ 66 छ अनि 68 छ र। ध्यान देऊ, किनभने ठाउँको कारणले है यो चाहिँ। र थोरै ध्यान देऊ त यहाँ। अब 66 ले के भन्छ हेर्दै त ल, ध्यान देऊ, इन्ट्रेस्टिङ छ यो साह्रै नै। अ 6 मिटर लङ वुडन प्ल्याङ्क, ध्यान देऊ, काठको फल्याक भने क्या है, इज रेज्ड टु 3 मिटर हाइट रे। ठिक छ, a load of 600 Newton is pulled up a wooden plank by applying effort of 400 Newton हेर। उसले भन्छ अब क्याल्कुलेट एफिसिएन्सी अफ प्ल्याङ्क भन्छ र। यो तिम्रो क्लास 9 बाट हो र, सिम्पल मसिन। अनि त्यो के भन्दै तँलाई ध्यान देऊ कि तिम्रो यो उ हेर, इन्क्लाइन प्लेन हेर। ठिक छ, ल अब थोरै हामी डायग्रामेटिकली गरौँ है यसलाई, डायग्रामेटिकली गरौँ र। जस्तै यहाँ हेर्नु क्वेसन नम्बर 66 हेर। अब हामी फर्स्टमा इन्क्लाइन्ड प्लेन बनाउँ र। सपोज यो तिम्रो हो इन्क्लाइन्ड प्लेन हेर। ठिक छ, यो तिम्रो हुन्छ बेस, अब यो तिम्रो हुन्छ हाइट हेर मजाले। ठिक छ, दिस इज आवर राइट एंगल ट्रायंगल मजाले बुझ्न सक्छौ मजाले। ठीक छ, यहाँसम्म क्लियर छ र। अब उसले के भन्छ भन्थ्यौ, हाइट अफ 3 मिटर भनेको छ यहाँ। भनेपछि 3 मिटर हाइट तिमीले यसलाई माथि लगाएको छौ र, बुझिन्छ। हाइट भने यो हुन्छ है जहिले पनि, बुझिहाल्छौ र। अनि यसलाई तिमी भन्छौ एंगल अफ इन्क्लिनेसन र। यहाँ यसको आवश्यक छैन, त्यही पनि भन्दै आएर। ठीक छ, ल अर्को कुरा आएर उसले भन्यो अ लोड अफ 600 न्यूटन इज पुल्ड अप भन्छ र। यसको मिनिङ के हो भन, यो सपोज ध्यान देऊ है कि यहाँ कुनै बक्स थियो, ध्यान देऊ यहाँ कुनै बक्स थियो र, अनि तिमीले यसलाई धकाल्दै धकाल्दै लगभग यहाँ पुर्यायो र मजाले, बुझिन्छ। बुझिन्छ, 3 मिटर माथि ठ्याक्कै यहीँ पुर्याइदियो र, यहीँ पुर्याइदियो ठ्याक्कै हेर, बुझिन्छ नि। अब ध्यान देऊ सुन है। अब यसको जुन मैले यो सेन्टर बनाएँ हेर, यहाँ यसलाई भन्छौ तिमी सेन्टर अफ ग्राभिटी हेर। अब यसको मिनिङ के हो, यो मैले हाइड्रोस्ट्याटिक्स भन्ने भिडियोमा ब्रिज कोर्सकै लेक्चरमा त्यहाँ मैले मजाले क्लियर गराएको छु र, पार्ट 3 मा त्यहाँ राम्रो हेर्देऊ है। म त्यहाँ बुझाएको छु र सेन्टर अफ ग्राभिटी के हो र कसरी लोकेट गरिन्छ र। ध्यान देऊ है, ल यो सेन्टर अफ ग्राभिटी हो। अहिले यति बुझ कि यसबाट तल ठ्याक्कै वेट लाग्ने हो के हेर, एमजी भनेको वेट हो नि हैन, बुझिन्छ। अब यसलाई अहिले हामी के मान्छौँ त ल, लोड मान्छौँ र। अब हाम्रो लोड कति छ यहाँ भन्दै त ल, उसले भनेको छ त्यहाँ कि तिम्रो 600 न्यूटन के छ त ल, यो हाम्रो लोड भएर, बुझिन्छ है। मान्छे बुझ्नुहुन्छ यहाँसम्म राम्ररी कि यो जुन ब्लक छ यसको वेट कति छ त 600 न्यूटन। दिस इज आवर लोड हेर। र लोड भने के हुन्छ, टुवार्ड्स द सेन्टर अफ द प्लानेट। किन तिमी यहाँ उचालेर छौ रे कसैलाई, कुनै अब्जेक्ट लगाएर, बुझिन्छ, मजाले बुझिन्छ। अब उसले भन्यो 400 न्यूटन को एफोर्ट लाउने। यसको मिनिङ के हो भने ध्यान देऊ कि यहाँ तिमीले के गर्यौ, 400 न्यूटन लगाएर तिमीले यसलाई धकालायो र। तिमीले यस्तो गराउनु त हैन, धकालेर यहाँ पुर्याएको र। अनि जुन धकाल्ने फोर्स छ त्यो के छ भन, 400 न्यूटन छ र। अनि जुन बडीको वेट छ त्यो के भन, 600 न्यूटन हेर। अब यसलाई भन्छौ तिमी इफोर्ट, यसलाई भन्छौ तिमी लोड हेर। यहाँसम्म ठिक छ, ठिक छ। अब जुन कुरा यहाँ आयो र कि एफिसिएन्सी निकाल। अब ध्यान एकदम ध्यान देऊ यहाँ कि एफिसिएन्सी भने के भन्छ भन्देऊ त ल, ध्यान देऊ कि यसलाई तिमीले यसरी इटाले डिनोट गर्छौ र, इटिटिए इटार। ठिक छ, अब यो भने के हुन्छ त ल, आउटपुट, आउटपुट वर्क राइट, वर्क बाइ इनपुट वर्क हेर। अनि इनटु के हुन्छ यहाँ 100% हेर, यहाँ लेखे मैले नट आर, बुझिहाल्छु मजाले है। अब आउटपुट वर्क, अब वर्क भने के भन्छ न, फोर्स इन्टु डिस्प्लेसमेन्ट। अब आउटपुट भने के हो त ल, आवर लोड इज आउटपुट हेर। इनपुट भने इफोर्ट हो र, तिमीले लगाएको इनपुट हुन्छ र के तिमीलाई चाहिया छ दैट इज योर आउटपुट हेर, बुझिन्छ। कि तिमीलाई 600 न्यूटन यति माथि पुर्याउनु छ, दैट इज योर आउटपुट हेर। ठिक छ, अनि तिमीले 400 न्यूटन लगाइरहेको छौ, दैट इज योर इनपुट हेर, बुझिन्छ। अब आउटपुट भने के हुन्छ मतलब 600 फोर्स इन्टु डिस्प्लेसमेन्ट हेर। यो ठाडै माथि गएको, ध्यान दिनु त ल। तिमीले यसरी धकाले पनि ग्राभिटीको नजरबाट हेर यसलाई, थोरै फिलिङ्स बुझाएर क्वेसनको कि जुन यो अब्जेक्ट छ यो ठ्याक्कै हाइटको अनुसार हेर्छौ म त। ध्यान दिनु त ल, यो त 3 मिटर माथि गएको हेर। ध्यान दिनु, यहाँ हाइट हेरिन्छ र। तिमीले ग्राभिटीको अगेन्स्टमा काम गरे नि त, कि यहाँ थियो यहाँ पुर्यायो, एमजीएच पोटेन्शियल एनर्जी बढायो, यसरी सोचिन्छ हेर। यो बाटो हेरिन्न अहिले, ध्यान दिऊ एकदम। यो क्लास लेभलमा साह्रै चाहिने कन्सेप्ट हो र, मैले बुझाएको पनि छु धेरै भिडियो अरूहरुमा अगाडि तिमीले हेर्न सक्छौ र। ठिक छ, अब यहाँ तिम्रो डिस्प्लेसमेन्ट के भन्छ भने तिम्रो ठ्याक्कै 3 हेर। किनभने लोड तिम्रो ध्यान दिऊ त ल, यो तिम्रो यहाँ थियो 0 हाइटमा न ग्राउन्डको रेस्पेक्टमा, अनि पछि यहाँ पुग्यो भने चाहिँ कति हाइट बढ्यो, 3 मिटर हाइट बढ्यो भन्ने बुझिन्छ र। ठिक छ, अब इनपुट हाम्रो के हुन्छ, इफोर्ट हेर। अब हाम्रो इफोर्ट के छ भने 400। अब तिमीले कति जेलसम्म लाग्थ्यौ त ल, उसले भनेको छ त्यहाँ
कि यो तिम्रो खोइ यसको लेन्थ भने 6 मिटर यहाँ छ अरे 6 मिटर लङ बनाएको छ मतलब यो लेन्थ कति छ भने यो तिम्रो ट्याकै कति छ भने त्यसलाई 6 मिटरको छ नि त बुझ्यौ नि यसबाट के बुझ्यौ भने कि यहाँदेखि 6 मिटरसम्म तिमीले धकालेछौ दैट इज योर इफोर्ट र इनपुट र ठीक छ अब यहाँ तिमी के गर्छौ 6 ले गर्छौ र बुझिन्छ नि एकदम ध्यान देऊ है यहाँ कि लोडको लागि मैले यो हेरे इफोर्टको लागि मैले त्यो हेरि हेर बुझिन्छ है नाचाएर त्यहाँ म नाच्दिनँ हेर तर फिजिक्सको लागि केही छैन यार है फरक पर्दैन ल अब यहाँ तिम्रो 100% छ र बुझिन्छ अब त के छ भ्यालु पुट्टे यहाँ सबलुटिङ अब काटकुट कम्पनी गरौँ त ल यो झ्याप्पै झ्याप्पै यो पनि झ्याप्पै झ्याप्पै र अब 425 जो अनि 25 छ 75% भेरी सिम्पल ठीक छ काहीँ केही समस्या कमेन्ट गरिदेऊ र मन परेमा पनि कमेन्ट गर बेला बेलामा निलो पनि हेर ठीक छ यहाँसम्म ल साह्रै सिम्पल छ है ल साह्रै रमाइलो क्वेसन हो यो दामी हो नि हेरको ल यस्तो क्वेसन हतपत गर्न पाइन्न र भाग्यमा लेखेर आउनुपर्छ यति राम्रो क्वेसन छ है ल थोरै मेटिदिउँ अब केही क्लियर भनेर भनिदिहाल है मलाई ल अब हामी जाउँ क्वेसन नम्बर 68 मा आएर अब 68 ले के भन्छ हेर्देऊ त ल अ बडी अफ कन्स्ट्यान्ट मोमेन्टम के रे मोमेन्टम ल बुझाउँछु एकैछिन बुक अहिले मस्ट अलवेज उले भन्यो मोमेन्टम कन्स्ट्यान्ट छ भने के स्थिति होला फर्स्ट यो बुझौँ ध्यान देऊ है कि मोमेन्टम भने के हुन्छ भने मोमेन्टम ध्यान दिएर हेर्देऊ है मोमेन्टम भने के हो भने ड्यास अफ मोसन हो र अब के भयो ड्यास भन त ल क्वान्टिटी बुझ्यौ है कि मोसनको एमाउन्ट मोसनको क्वान्टिटी केले नापिन्छ मोमेन्टमले नापिन्छ र स्पिडले हैन र न त भेलोसिटीले न त एक्सेलरेसनले किन भन यस्तो सुन कि मोमेन्टमको म्याथमेटिकल मिनिङ के हुन्छ भने मास टाइम्स भेलोसिटी र के भन्दै त ल मास टाइम्स भेलोसिटी र मास र भेलोसिटीको यो प्रोडक्ट हो र बुझिन्छ यो मोमेन्टम हाम्रो लिनियर मोमेन्टम है मोमेन्टम मात्रै भयो भने के बुझिन्छ भने लिनियर बुझिन्छ र लिनियर मोमेन्टम भने के हुन्छ स्ट्रेट लाइन होला के लिनियर मोमेन्टम भन्छौ र यसको सिम्बल तिम्रो हुन्छ पी हेर के है ल हेर यस्तै छ अरे है यल हुनु पर्छ सिम्बल अब पी छ अरे यहाँ चलन छ त्यहीमा यस्तै छ र अब पी भने के हुन्छ त्यसो भन्दा पी भनेको एमबी हुन्छ मास टाइम्स भेलोसिटी अब यसबाट के बुझ्यौ भने कि मोसन धेरै हुन भेलोसिटी त धेरै हुनु परिहाल्यो हेभी पनि हुनु पर्यो र जस्तै फर एक्जाम्पल यहाँ सुन त ल जस्तै 15 मिटर पर सेकेन्डमा तिमीलाई कुनै साइकलले आएर ठोक्यो के हुन्छ तिमी यस्तै रोकिदिन्छ गएर सुपरम्यान वाला फिलिङ आइसक्यो ठीक छ तर अब 15 मिटर पर सेकेन्डमा तिमीलाई 10 चक्के गाडीले आएर खिच्यो भने के हुन्छ पोस्टर सिधै भुइँमा यसबाट के बुझ्यौ स्पिड त यही हो अथवा भेलोसिटी त यही थियो र तर पनि त्यसले खिच्यो मजाले नै किनभने उसको मास धेरै छ नि त मतलब उसको मोसन धेरै छ र तर जो फास्ट छ त्यसको मोसन हायर मानिन्छ र जो हेभी छ त्यसको पनि मोसन हायरै मानिन्छ र यसबाट के बुझ्छौ न कि मोसनको क्वान्टिफाई केले गर्छ भने मोमेन्टमले गर्छ र दैट इज आवर मोमेन्टम र फिल लियो र फिजिक्सलाई फिल गरिन्छ र ठीक छ यो भनेको तिम्रो मोमेन्टम हो र अब उले भन्यो मोमेन्टम कन्स्ट्यान्ट छ मतलब के हुन्छ भने कि मास पनि कन्स्ट्यान्ट छ अनि भेलोसिटी पनि कन्स्ट्यान्ट छ र अब त्यहाँ का मिल्ला भन एक्सेलरेसन त हुनै सक्दैन किनभने एक्सेलरेसन भनेकै रेट अफ चेन्ज अफ भेलोसिटी चेन्जै भएको छैन कन्स्ट्यान्ट भन्दैछ उसले यो दुटै कन्स्ट्यान्ट हो र यहाँ दुटै कन्स्ट्यान्ट हो नि त नि बुझिहाल्छ र मजाले बुझिन्छ है ध्यान दियो त ल कन्स्ट्यान्ट मोमेन्टम भन्न आछ र बुझिन्छ यहाँसम्म भेरी क्लियर अब मुभिङ इन सर्कल रिटार्डेड झन् हुँदैन रिटार्डेसन भनेकै नेगेटिभ एक्सेलरेसन हो भनेपछि के होला ह्याभ कन्स्ट्यान्ट भेलोसिटी अब के गर्छौ अरू यही त हो नि देखिसकेको छ अरे यहाँ बुझिन्छ अब यसबाट आएको पास्ट क्वेसन सुन्दियो र कि क्वान्टिटी अफ मोसन केले दिन्छ स्पिड भेलोसिटी एक्सेलरेसन मोमेन्टम पास्ट क्वेसन हो यो एन्सर के हुन्छ भन मोमेन्टम र यसबाट थाहा भइहाल्यो रे बुझिन्छ अब सपोज तिमीलाई कसैले सोध्यो बाटोमा हिँड्दा रोकेर ए भाइ ए बहिनी भन्देऊ रे कि मोमेन्टमको डाइमेन्सन के हुन्छ भन्दियो त ल मोमेन्टमको डाइमेन्सन के हुन्छ हान्दिने हेर के हुन्छ भन ल मासको के हुन्छ एम हेर भेलोसिटी भने के हुन्छ lt - 1 सिद्धि हाल्यो र अलिअलि पढाउला तिमीले यो कि डाइमेन्सन भने के हो मालती हो mlt हेर मालती यही देखाउने हो र त्यहाँ तीनटा फन्डामेन्टल क्वान्टिटी यो बाकी चाडा पनि छ र याद छ हामीलाई के छ भने चाडा छ तिम्रो lte के छ रे lt हेर lt भने के हो न लुमिनस इन्टेन्सिटी एमाउन्ट अफ सब्स्टेन्स टेम्परेचर इलेक्ट्रिक करेन्ट मालती लेट सातवटा फन्डामेन्टल क्वान्टिटी ट्रिकरै लाइफ लङ हेर बुझिन्छ साह्रै सिम्पल छ यसरी तिम्रो डाइमेन्सन पनि लेखेर प्र्याक्टिस गर्नु र बुझिन्छ यहाँसम्म भेरी क्लियर र ठीक छ है काहीँ केही समस्या भयो कमेन्ट गर्न सक्छौ है ल
तर चुपचाप लाएर बस्नु है, समस्या भयो कमेन्ट गरिहाल्यो। यहाँसम्म ठिक छ, मेट्दा हुन्छ होला है ल। अब हामी जाउँ क्वेसन नम्बर 69 मा हेर। अब यसले के भन्छ हेर्दिउ त ल, अ बस अफ मास 1200 kg is moving with a velocity of 72 km/h, के रे km/h है। The brakes are suddenly applied, कि 81 लायो ब्रेक, कसरी लायो रे 81 हेर, 82 हैन 81 लायो ठीक छ। एन्ड इट इज ब्रोट एट रेस्ट इन 4 सेकेन्ड, 4 सेकेन्डमा रुक्दैछ। उले भने रिटार्डेसन निकाल रे। रिटार्डेसन भने के हो भन, नेगेटिभ एक्सेलरेसन हेर, कि भेलोसिटी घट्दै जानु इज रिटार्डेसन हेर, बुझिन्छ। उले भन्छ निकाल्दिउ हेर, निकाल्दिउ न। त्यसमा के छ र है, यसो त हामीले सानै क्लासमा सिकेर आएको छ र। ध्यान दिउ, फर्स्टमा यहाँ बुझौँ कि हामीले एसआईमा गर्नुपर्ने छ, किन टाइम त सेकेन्डमा छ हेर। एन्सर अप्सन सबै मिटर पर सेकेन्ड स्क्वायरमा छ हेर। यसो मतलब के हो न, तिमीले त्यसलाई पनि मिटर पर सेकेन्डमा लानुपर्छ हेर। अब जीवन के भन्दिउ, जीवन ला हेर। अब जीवन के छ त ल, तिम्रो भेलोसिटी कति छ भन्दिउ त ल, उ यति छ र 72 km/h, बुझिन्छ। यसलाई हामीले यु माने हुन्थ्यो है, इनिशियल भेलोसिटी भन्न खोजे हुन्थ्यो त हैन। सुरुमा यतिमा हिँड्दा छ यु मान्दियो हेर, ठीक छ। अब यो के हुन्छ त ल, 72 km/h हेर, यो भन्न खोजे अहिले, ठीक छ। अब यो के हुन्छ त ल, 72 1 किलोमिटर भने के हुन्छ भने 1000 मिटर, अनि 1 आवर भने के हुन्छ 3600 के हुन्छ भन्दिउ सेकेन्ड हुन्छ। अब तिमी गर्छौ कम्पनी हेर, कुन कम्पनी भने काटकुट कम्पनी, यो काट्दो ज्याप्ती 36 हुन्छ र यो भन्छ आ तिम्रो 20 मिटर पर सेकेन्ड। दिस इज आवर एतरी, यस मेरो दुब्ला आयो, दिस इज आवर के भन्छ ल, एसआई मा तिम्रो भेलोसिटी हेर, बुझिन्छ। हाम्रो इनिशियल भेलोसिटी है भनेपछि यु कति आयो देयरफोर भन्छ ल 20 आएछ। अब भी के हुन्छ भने भी हुन्छ 0 हेर, किन भन्दिउ त रोक्नु पर्ने छ नि त। ग्याच रोकेपछि त लास्टमा आउने हो तिम्रो, ठ्याक्कै तिम्रो केमा आउँछ भने रेस्टमा आइदिन्छ, बुझिन्छ है। साह्रै सिम्पल छ। उले भने टाइम 4 सेकेन्ड लेख्दिउ रे, यहाँ टाइम कति छ भने 4 सेकेन्ड छ र। अब निकाला भन्छ उले रिटार्डेसन हेर। हामीलाई कता कता याद आयो, याद गरौ पल। तिमीले इक्वेसन अफ मोसन भन्दै पढ्यौ होला, कन्स्ट्यान्ट एक्सेलरेसनमा याद आयो अलिअलि है। यहाँ थियो हेर यस्तो, v = u + at। अब v हाम्रो के हुन्छ त ल, उ फाइनल त 0 हेर, इनिशियल के छ 20 हेर, प्लस a इन्टु टाइम हाम्रो कति दिएको थियो त्यसले 4 दिएको थियो है। यो गर्दा त के आउँछ भने और तिम्रो a आयो कति भने -5 आएर मिटर पर सेकेन्ड स्क्वायर हेर, बुझिन्छ, एकदमै बुझिन्छ र। अब भन्नु तिमीले त्यसमा एन्सरमा किन माइनस छैन, उले भन्यो नि त क्वेशनमा यहाँ कि रिटार्डेसन निकाल रे। रिटार्डेसन आफै नेगेटिभ हुन्छ र, बुझिन्छ। रिटार्डेसन भने कि नेगेटिभ क्वान्टिटी हो र, यहाँ मिनिङ बुझ्नु पर्यो र, ठीक छ। भनेपछि एन्सर के आउनु त्यसपछि ढ्याप्पै 5 हेर, ढ्याप्पै 5 हेर। अब तिमीले सोचिरह होला एकैछिन वेट अ मिनट, यो 1200 केजी किन दिएको। एउटा शब्द छ नि, के भन्छ त्यसलाई, झुकाउन हेर है। यो चाहिने थियो हामीलाई, बुझ्यौ नि, सिधा नभए नि हुन्थ्यो र। झुकाउन दिएवाला पक्कै पनि है, सधैँ गिभनको युज हुन्छ जरुरी छैन हेर, ठीक छ नि। यहाँसम्म क्लियर कट, मेट्दा हुन्छ अलिअलि ल। काहीँ केही समस्या कमेन्ट र, मन परे पनि कमेन्ट र, यसो कहिलेकाहीँ यसो निलो पनि हेर्ने गर है ल। पहिला म यस्तो भन्दैन थिएँ र, अब कहिलेकाहीँ अब यस्तै स्थिति छ र भन्नु पर्यो ल। अब हामी जाउँ 70 नम्बरमा आएर। अब यसले के भन्छ हेर्दा यहाँ, वेट अफ बडीज म्याक्सिमम एट, सबैभन्दा धेरै वेट कहाँ होला रे भन्छ यसले। सबभन्दा धेरै वेट कहाँ होला, ध्यान दिउ त ल, यहाँ ध्यान दिउ, एकदम ध्यान दिउ। जस्तै यहाँ हेर त ल, सपोज यो तिम्रो अर्थ हो र, यो अलिकति उ हुन्छ है, यहाँ फ्ल्याट छ र, यहाँ फुकेको छ र, तलमाथि सुकेको दायाँमा फुकेको हुन्छ नि हैन, यस्तो छ अरे। यहाँ मतलब के हो भने यो रेडियस अलि ठुलो हो, रेडियस अलिकति सानो मेरो, बुझिन्छ यहाँसम्म, बुझिन्छ। अनि यो धर्का के हो, यो सर्फेस भन्छ यसलाई भन्छौ सर्फेस, ठीक छ। अब उसले भने यहाँ सुन कि वेट अफ बडी कहाँ होला र। माउन्टेन मतलब के, यहाँबाट अझै माथि जानु पर्यो, ठीक छ। यो भन्न खोजेर माउन्टेन मतलब यहाँ अझै माथि जानु पर्यो र। अनि जति टाढा त्यति धेरै भाडा, यस्तो सुन्नु होला है ल। जति टाढा त्यति वेट कम हेर, बुझ्छौ, त्यति कम तान्छ र, बुझिन्छ। अर्थात् के बुझ्यौ त ल, कि टपमा त वेट म्याक्सिमम हुनै सक्दैन र। सर्फेसबाट जति टाढा जान्छौ त्यति के हुन्छ त ल, वेट कम हुन्छ र। किन भन्दिउ, वेट त यो भन्न पढाला तिमीले, याद आयो अलिअलि, इन्भर्स टु रेडियस स्क्वायर। माथि जाने बित्तिकै त कहाँ भयो त नि, टाढा गइहाल्यो नि त, त्यो बुझिन्छ र, ठीक छ। अब त्यसपछि अर्को यहाँ त ल, सेन्टर अफ अर्थ झन् भएन, सेन्टरमा त 0 हुन्छ र। सेन्टर अफ अर्थमा के हुन्छ भने त वेट 0 हुन्छ र। किन भन्दिउ, किन 0 भएको रे, यसमा जी नै 0 हेर पुरै भयो, खोल्नै छैन त। ए ल, यो के हुन्छ वेट 0 हेर, यसमा त वेट पुरै 0 हेर, पुरै 0 हेर। अब अर्को कुरा आउँछ इनसाइड डिप माइन, मतलब खनेर तिमी कतै भित्र आऊ रे, सपोज खनेर यहाँ आइपुग्यौ, फेरि पनि वेट कमै हुन्छ र, फेरि कमेर। भनेपछि म्याक्सिमम कहाँ हुन्छ, सर्फेसमा आएर यहाँ हुने हो म्याक्सिमम मेरो वेट। यसबाट के बुझ्यौ न, कि जुन वेट छ
अथवा तिम्रो जिनै पनि भन्न सक्छौ हेर सबभन्दा बढी कहाँ हुन्छ यो सर्फेसमा क्या यो बोक्रामा आएर यो सर्फेसमा म्याक्सिमम हुन्छ जी माथि गए पनि कम भित्र आए पनि कम हेर यो नखुचा हो र यो तिमी मजाले पढाछौ है च्याप्टर नम्बर 1 फोर्स र याद गरिदेऊ ठीक छ अब यसबाट के बुझिन्छ भने आन्सर हुन्छ तिम्रो सर्फेस र अब सर्फेस छैन मिनिङ सी लेभल हेर सी लेभल भने के हो नर्मल अर्थको सर्फेसलाई हामी सी लेभल मान्छौँ र बुझिन्छ अनि जति पनि तिमी माउन्टेनहरुको हाइट भन्छौ सी लेभल भन्दा यति माथि भन्छौ र बुझिहाल मजाले भनेपछि नर्मल सर्फेसलाई हामी के पनि भन्छौँ न सी लेभल पनि भन्छौँ र ठीक छ नर्मल लेभललाई हामी त्यो भन्छौँ ठीक छ भनेपछि यसको आन्सर के हुन्थ्यो भने सर्फेस अफ द प्लेनेट अथवा सर्फेस अफ द तिम्रो अब अर्थै भन्देऊ र किन सी त अर्थमा छ नर्मल्ली ठीक छ अथवा सी लेभल भन्छौँ र ठीक छ है यहाँ हुन्छ वेट म्याक्सिमम र भित्र आए पनि घट्छ माथि गए पनि घट्छ र सेन्टरमा आए त जिरै हुन्छ र घटेर झ्याप्पै बुझिन्छ यो हाम्रो स्थिति छ र बुझिन्छ है ल साह्रै सिम्पल थियो र यो अब यस्तो सुन यार जस्तै हामीले अब 70 सम्म त पुर्यायौँ र ठीक छ अब टाइम धेरै भइसक्यो र लगभग 11 कटिसक्यो रातिको कि दिउँसोमा सुट गर्नै पाउँदैन र हल्लै हल्ला हुन्छ एकदम है अब साँझतिर पनि कुकुर भुक्याएको के गर्छ र बिहान त्यस्तै हेर त्यो मैले सुट गर्नुपर्छ यही टाइममा र अब म धेरै क्वेसन लैजान्थेँ अब भिडियो पनि सायद होला आधी घन्टाभन्दा बढी नै अब म यो गरेर भ्याइन राति धेरै डिस्टर्ब हुन्छ होइन मलाई फेरि भोलिदेखि त अब भिडियोमा आउँदिनँ फेरि है धेरै चिज आएपछि त्यही भएर अब आजलाई हामी यति गरौँ र ठीक छ अब यसको सेकेन्ड पार्ट पनि बाँकी छ अझै किनभने हाम्रो क्वेसन त 91 चान्स हुन्छसम्म थियो र म त्यो मजाले गराउँछु र खतरा गराइदिन्छु है त्यो सायद अर्को पार्टमा मैले त्यो निकाल्नुपर्छ र ठीक छ अब स्टे ह्याप्पी अनि सेफ हेल्दी प्रोडक्टिभ सबै गरेर मजाले है स्टे सेफ है ध्याप्पै राम्ररी पढ्नु त्यसपछि नलेजेबल हो र ठीक छ आफ्नो माइन्ड एक्सपान्ड गरेर यही हो उमेर है यही हो उमेर तिम्रो गर्ने भनेको मजाले एनर्जेटिक गरेर लाइफ लङ कन्सेप्ट लिएर पढ्नु भएर ठीक छ है ल अब आजलाई यति गरौँ अर्को भिडियो आउँदैछ र धेरै कन्टेन्टको लागि धेरै सपोर्ट गर्नु पर्यो र ठीक छ है ल म कन्टेन्ट मजाले हालेर गर्छु है त ल अब फिडब्याकमा तिम्रो वेट गरिरहेको हुन्छु सबैलाई नमस्कार